Thapa from Supreme Coaching, and today in this video we will be solving the numerical of the chapter Magnetic Effect of Current from Electricity and Magnetism of Grade 12 syllabus. So get ready with full of energy, let's start! Chapter Magnetic Effect of Current बाट हामीलाई चार टाइपको न्यूमेरिकल्स हुन्छ। एउटा भनेको चाहिँ फोर्स अफ करेन्ट क्यारिङ वायर इन अ म्याग्नेटिक फिल्ड, अर्को भनेको चाहिँ टर्क एन्ड सेन्सिटिभिटी रिलेटेड न्यूमेरिकल्स हुन्छ, र अर्को दुईटा टाइपको भनेको चाहिँ एउटा बायट एन्ड सावर्ट ल रिलेटेड भयो न्यूमेरिकल, त्यो रिलेटेड, र लास्ट वन भनेको चाहिँ हल इफेक्ट रिलेटेड न्यूमेरिकल चाहिँ सोध्ने। अब यो च्याप्टरबाट हामीले त्यति चाहिँ भनौँ न ट्रिक लाउनु पर्ने, दिमाग ख्याउनु पर्ने खासै क्वेसन आउँदैन। यसमा चाहिँ जस्ट फर्मुलामा चाहिँ भ्यालु सब्स्टिट्युट गर्यो भने एन्सर आउँछ। त्यसैले यो च्याप्टरको न्यूमेरिकल गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ गिभन लेख्न छोड्नु भएन हैन। गिभन लेखिसकेपछि चाहिँ त्यसको युनिटहरुलाई दिएको गिभनहरुलाई चाहिँ एसआई युनिटमा चाहिँ चेन्ज गर्नु पर्यो, र अर्को भनेको चाहिँ फर्मुला जान्नु भने इजिली चाहिँ हामीले 4 मार्क्स सेक्युर गर्न चाहिँ सक्छौं। त्यसैले अब फर्मुला कुन फर्मुलाहरु चाहिँ एप्लिकेबल छ त यो टपिक वाइज त्यो डिस्कस गरौँ सुरुमा। अब फर्स्टमा फोर्स अफ अ करेन्ट क्यारिङ वायर इन अ म्याग्नेटिक फिल्ड। हामीलाई थाहा छ कि कुनै पनि यदि करेन्ट चाहिँ क्यारिङ कन्डक्टरलाई चाहिँ म्याग्नेटिक फिल्डमा राख्ने भने त्यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ, र त्यो फोर्स चाहिँ कति हुन्छ त भन्दाखेरि F = BIL sin थीटा। मैले चाहिँ यसको थ्योरी पार्ट रिलेटेड चाहिँ भिडियो बनाइसकेको छु। यदि हजुरहरूले चाहिँ हेर्नु भएको छैन भने मैले लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छु, त्यो चाहिँ एकचोटी हेरिदिनु होला। र अर्को फोर्स चाहिने पर्ने, अर्को फर्मुला चाहिने भनेको चाहिँ म्याग्नेटिक लोरेन्ज फोर्सको फर्मुला चाहिन्छ। त्यो भनेको के हो त? म्याग्नेटिक लोरेन्ज फोर्स = BQV sin थीटा हैन, where B is the magnetic field, Q is the charge, V is the velocity, and theta is the angle made by the electrons while entering into the magnetic field. अर्को फोर्स भनेको त के हो त? सिम्पली फोर्स = mg, F = mg। यो तीनटा चाहिँ यो फोर्स अफ करेन्ट क्यारिङ वायर इन अ म्याग्नेटिक फिल्ड रिलेटेड यो तीनटा फर्मुला चाहिँ एप्लिकेबल जानिराख्नु पर्यो। अब त्यसै गरेर अब टर्क एन्ड सेन्सिटिभिटी रिलेटेड फर्मुलाहरु जान्नु पर्ने भनेको चाहिँ एउटा भनेको त टर्कै फर्मुला चाहियो। दुईटा टर्क हुन्छ हैन। कुनै पनि करेन्ट क्यारिङ वायर इन अ म्याग्नेटिक फिल्डमा चाहिँ रोटेट गरिरहेछ भने त्यसमा चाहिँ दुईटा टर्क हुन्छन्। एउटा डिफ्लेक्सन टर्क हुन्छ, त्यसै गरेर अर्को टर्सनल टर्क हुन्छ। भनेपछि एउटा टर्क हामीले थाहा पाउनु पर्ने टाउ = BINA cos अल्फा, यो एउटा थाहा हुनु पर्यो। त्यसै गरेर अर्को टाउ भनेको चाहिँ के हो त? K phi वाला चाहिँ जान्नु पर्यो। यो दुईटा टर्कको बारेमा जान्नु पर्यो। अब सेन्सिटिभिटी भनेको के हो त्यो बुझौँ। सेन्सिटिभ भनेको कुनै पनि यो डिफ्लेक्सन अपन समथिङ भयो भने त्यो सेन्सिटिभिटी हो। जस्तै दुईटा टाइपको सेन्सिटिभिटी चाहिँ यो च्याप्टरबाट चाहिँ छ। एउटा भनेको चाहिँ करेन्ट सेन्सिटिभिटी, र अर्को भनेको चाहिँ भोल्टेज सेन्सिटिभिटी। अब एट इक्विलिब्रियममा चाहिँ यो दुईटा टर्क, एउटा डिफ्लेक्सन टर्क र अर्को भनेको चाहिँ टर्सनल टर्क, एट इक्विलिब्रियममा चाहिँ यो दुईटा चाहिँ टर्क इक्वल हुन्छ। त्यही भएर हामीले के लेख्न मिल्छ त भन्दाखेरि यो phi = BINA cos अल्फा अपन k, र जहिले पनि एट इक्विलिब्रियममा यो cos अल्फाको भ्यालु भनेको चाहिँ जहिले पनि 1 हुन्छ। त्यसैले phi = BINA अपन k चाहिँ हुन्छ। अब सेन्सिटिभिटीको कुरा गर्नु भने करेन्ट सेन्सिटिभिटीको कुरा गर्ने हो भने करेन्ट सेन्सिटिभ भनेको त कुनै पनि यो डिफ्लेक्सन अपन I हो हैन। डिफ्लेक्सन अपन I भनिसकेपछि करेन्ट सेन्सिटिभिटी युज गर्नु पर्यो भने चाहिँ I = BINA अपन I के हुने भयो? I काटिन्छ र के हुन्छ त? BNA अपन k हुने भयो, where k is the constant, proportionality constant। त्यसै गरेर B भने म्याग्नेटिक फिल्ड, N भनेको चाहिँ के हो त? चार्ज कन्सन्ट्रेसन, र A भनेको चाहिँ क्रस सेक्सनल एरिया भयो। त्यसै गरेर अब हामीलाई चाहिँ भोल्टेज सेन्सिटिभिटी सोधियो भने त के हो त? यो डिफ्लेक्सन अपन V लेख्नु पर्ने हो। अब फेरि ओम्स लबाट हामीलाई के थाहा छ त? V = IR भन्ने कुरा थाहा छ। V = IR थाहा हुने भयो। अब यही केसमा यदि हामीले यो I × R लाउने भयो भने त के हुन्छ त? डिफ्लेक्सन अपन V भयो, र यसको भ्यालु भनेको चाहिँ डिफ्लेक्सन अपन V को भ्यालु चाहिँ के हुने भयो त? डिफ्लेक्सन अपन V = BNA अपन R के हुने भयो? यो दुईटा फर्मुला थाहा हुनु पर्यो। एउटा यो भोल्टेज सेन्सिटिभिटीको फर्मुला थाहा हुनु पर्यो। त्यसै गरेर अर्को भनेको चाहिँ करेन्ट सेन्सिटिभिटीको फर्मुला जान्नु पर्यो, र अर्को भनेको यो दुईटा टर्कको रिलेटेड चाहिँ फर्मुला जान्नु पर्यो। त्यस्तै गरेर अब बायट एन्ड सावर्ट ल रिलेटेड हामीलाई
जान्नुपर्ने फर्मुला चाहिँ चारवटा टाइपको छ। एउटा लङ स्टेट कन्डक्टरको थाहा हुनु पर्यो, त्यसै गरेर सेन्टर अफ द सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड त्यो चाहिँ जान्नु पर्यो, त्यसै गरेर अर्को भने चाहिँ एलोङ द एक्सिस हैन, एलोङ द एक्सिस, र अर्को लास्ट वान भनेको चाहिँ अफ द सोलोनोइड। सोलोनोइड र टोरोइड त एउटै हो, किन भन्दाखेरि सोलोनोइडलाई नै हैन सर्कुलर फर्ममा बेन्ड गर्नु भनेकै टोरोइड हो, तर म्याग्नेटिक फिल्ड त इक्वल हुन्छ दुईटामा बेन्ड गरे पनि। त्यसैले अब यो रिलेटेड बायट एन्ड सावर्टलाई रिलेटेड जान्नुपर्ने फर्मुला भनेको चाहिँ चारवटा फर्मुला छ। त्यो भनेको चाहिँ एउटा रिलेटेड टु द लङ स्टेट कन्डक्टर, म्याग्नेटिक फिल्ड अफ द लङ स्टेट कन्डक्टर, त्यो भनेको के हो त B = म्यु नट I/2πx हैन, म्यु नट I/2πx, यो चाहिँ लङ स्टेट कन्डक्टरको भयो। त्यस्तै गरेर अब सर्कुलर कोइल एट द सेन्टरको गर्नु पर्यो भने B = म्यु नट I/2r, यो फर्मुला युज गर्नु पर्यो। अब एलोङ द एक्सिस भनेर सोध्यो भने चाहिँ हामीलाई चाहिने फर्मुला भनेको चाहिँ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यही रिलेटेड चाहिँ हामीलाई के गरेछ क्वेशन सोधिरहेको हुन्छ। म्यु नट I/2x² + a² यो फर्मुला जान्नु पर्यो। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो फर्मुला चाहिँ हामीलाई एकदमै चाहिन्छ, किन भन्दाखेरि अहिलेसम्म चाहिँ यही रिलेटेड चाहिँ धेरै जसो चाहिँ क्वेशनहरु सोधिरहेको छ। र अर्को भनेको चाहिँ म्याग्नेटिक फिल्ड अफ द सोलोनोइड भनेको के हो त, म्याग्नेटिक फिल्ड B = म्यु नट IN वेयर स्मल n भनेको चाहिँ के हो त, नम्बर अफ टर्न्स अफ सोलोनोइड पर युनिट लेन्थ। यो भयो। यति फर्मुलाहरु जान्यौ भने त के हो त, बायट एन्ड सावर्ट ल रिलेटेड न्यूमेरिकलहरु पनि इजिली गर्न सकिन्छ। र लास्ट वान भनेको चाहिँ के हो त, हल इफेक्ट रिलेटेड चाहिँ न्यूमेरिकल भयो। यो हल इफेक्ट रिलेटेड भन्ने चाहिने भनेको चाहिँ अहिलेसम्म एउटा मात्र क्वेशन सोधेछ, त्यसैले यो रिलेटेड फर्मुला चाहिने फर्मुला भनेको चाहिँ हल भोल्टेज VH = VI/ENT। यदि फर्मुला जान्नु भने चाहिँ यसको 4 मार्क्स, यो च्याप्टरबाट 4 मार्क्स चाहिँ सेक्युर गर्न सकिन्छ। अब चाहिँ के गर्नु त, न्यूमेरिकल गर्नतिर लागौँ। अब यो चाहिँ आजको हाम्रो क्वेशन नम्बर 1 हो। क्वेशन नम्बर 1 ले चाहिँ के भन्छ भन्दाखेरि होराइजन्टल स्ट्रेट वायर 5 सेन्टिमिटर लङ वेटिङ 1.2 ग्राम पर मिटर इज placed perpendicular to the uniform horizontal magnetic field of flux density 0.6 telsa if resistance R per unit length of wire is 3.8 ohm per meter. Calculate the potential difference applied between the end of the wire to make it self supporting. अब यसमा हामीले सुरुमा न्यूमेरिकल गर्नुभन्दा अगाडि म तपाईहरुलाई के रिकमेन्ड गर्छु भन्दाखेरि जहिले पनि क्वेशन चाहिँ 3 चोटी पढ्नुहोस्, त्यसपछि गिवन लेख्नुहोस् र बल्ल चाहिँ न्यूमेरिकल सल्भ गर्नुहोस्। अब यसले के सोध्यो त हामीले भन्दाखेरि क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स। पोटेन्शियल डिफरेन्स सोध्नु भनेको त V सोध्नु हो। अब यो च्याप्टर भरि नै V निकाल्ने फर्मुला भनेको हो त करेन्ट छ भनिसकेपछि ओम्स ल युज गर्नु पर्यो। V = IR, योबाट चाहिँ पोटेन्शियल डिफरेन्स निकाल्न सकिन्छ भनिसकेपछि यो फर्मुला लाउनु पर्यो। त्यसैले अब हामीले के कुन फर्मुला लाउन सकिन्छ, यो त फोर्स रिलेटेड हो हैन। अब फोर्स रिलेटेड भनिसकेपछि कुन फर्मुला एप्लिकेबल छ त्यो बुझौँ। अब त्यसको लागि सुरुमा गिवन बुझौँ है त। होराइजन्टल स्ट्रेट वायर 5 सेन्टिमिटर लङ भनिसकेपछि लेन्थ अफ द वायर चाहिँ कति भयो त 5 सेन्टिमिटर लङ। अब यसलाई एसआई युनिटमा चेन्ज गर्नु पर्यो। लेन्थ = 5 × 10⁻⁻2 मिटर हुने भयो। त्यसै गरेर वेटिङ 1.2 ग्राम पर मिटर। 1 मिटरमा चाहिँ यसको कति छ 1.2 ग्राम छ भनिसकेपछि यसको टोटल लेन्थ भनेको कति छ 5 सेन्टिमिटर। देयरफोर वेट W = 1.2 × 10⁻³ kg भयो हैन। एसआई युनिटमा चेन्ज गरौँ। यो चाहिँ के भयो त पर मिटरको मात्र वेट भयो, तर हामीसँग कति लेन्थ छ त 5 सेन्टिमिटर छ, त्यही भएर इन्टु 5 × 10⁻² kg भयो हैन। यो चाहिँ टोटल वेट भयो। त्यस्तै गरेर अर्को के भन्छ, इज प्लेस परपेन्डिकुलर टु द युनिफर्म होराइजन्टल म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी चाहिँ यति। B चाहिँ कति दियो त, B = 0.6 टेल्सा। त्यस्तै गरेर अर्को परपेन्डिकुलर भनिसकेपछि थीटाको भ्यालु कति हुने भयो त, थीटाको भ्यालु भनेको 90 हुने भयो। थीटा = 90 भयो। अब अर्को हामीलाई गिवन के दिएको छ त, इफ R पर युनिट लेन्थ अफ वायर इज 3.8 ओहम पर मिटर। यदि हामीले रेसिस्टेन्स 1 मिटर लेन्थको रेसिस्टेन्स चाहिँ कति छ त 3.8 ओहम छ भने टोटल यसको लेन्थ कति छ त 5 सेन्टिमिटर छ भनिसकेपछि यसको टोटल रेसिस्टेन्स R चाहिँ कति हुने हो त, R = 3.8 × 5 × 10⁻² ओम हुने हो। यो भयो। र हामीलाई के निकाल भनेर त V निकाल भनेर चाहिँ सोधिएको छ।
र अर्को क्वेसनले लास्ट टाइम के पनि भनिरहेको छ त भन्दाखेरि टु मेक इज सेल्फ सपोर्टिङ। अब सेल्फ सपोर्टिङ केसमा गर्दाखेरि हामीसँग दुईटा फोर्स हुन्छ। सेल्फ सपोर्टिङ हुँदाखेरि दुईटा फोर्स इक्वल हुन्छ। एउटा फोर्स भनेको चाहिँ यो केमा राखेको छ म्याग्नेटिक फिल्डमा राखिएको छ लङ स्टेट कन्डक्टर हैन। लङ स्टेट कन्डक्टरमा रेसिस्टेन्स छ भनेपछि त्यसमा पक्कै चार्ज हुन्छ। भनेपछि करेन्ट क्यारिङ कन्डक्टर चाहिँ यदि हामीले म्याग्नेटिक फिल्डमा राख्ने हो भने त्यहाँ एउटा फोर्स हुन्छ। त्यो भनेको के त BIL sin θ भयो हैन। त्यसै गरी अर्को चाहिँ फोर्स कुन चाहिँ लाग्छ त mg, किनभने सेल्फ सपोर्टिङ भनिसकेपछि त्यसलाई सपोर्ट गर्नको लागि अर्को फोर्स पनि लाग्यो भनेर हुन्छ त्यसलाई ब्यालेन्स गर्नको लागि हैन। त्यसै भएर यो कन्डिसनमा हामीले युज गर्नुपर्ने यो सेल्फ सपोर्टिङ भन्ने बित्तिकै हामीले फोर्स दुईटा फोर्स चाहिँ इक्वल मान्नुपर्छ। त्यो भनेको एउटा फोर्स भनेको चाहिँ mg वाला फोर्स, mg फोर्स इज इक्वल्स टु BLI sin θ। अब सिम्पली यसमा भ्यालु सब्स्टिट्युट गर्ने हो भने हामीलाई पोटेन्शियल भोल्टको थाहा छ, पोटेन्शियल डिफरेन्सको एन्सर चाहिँ निकाल्न सकिन्छ। किनभने आई भनेको हो त ओम्स लबाट आई भनेको V/R लेख्नु मिल्छ। देयरफोर हामीले अझ के लेख्ने हो त भन्दाखेरि mg इज इक्वल्स टु BL इन्टु V/R sin θ। अब यो इक्वेसन नम्बर 1 मा भ्यालु सब्स्टिट्युट गर्नु भने हाम्रो एन्सर इजिली आउँछ। त्यसैले अब भ्यालु सब्स्टिट्युट गर्नु m भनेको त मास भनेको दिएको छ त 1.2 इन्टु 10 to the power minus 3 into 5 into 10 to the power minus 2 into g को भ्यालु भनेको जहिले पनि अहिले 10 युज गर्दियौ इज इक्वल्स टु b भनेको 0.6 into l भनेको कति छ त 5 into 10 to the power minus 2 into v चाहिएको हो। r भनेको फेरि हामीलाई कति थाहा छ त 3.8 into 5 into 10 to the power minus 2 र sin θ को भ्यालु भनेको 1 हुन्छ। किनभने sin 90 भनेको त 1 भएको। अब यसलाई सल्भ गर्ने हो भने अब यो काट्दिउँ है त 5 into 10 to the power minus 2 र 5 into 10 to the power minus 2 काट्दिउँ र यसलाई सल्भ गर्ने हो भने हाम्रो v को भ्यालु भनेको चाहिँ कति आउँछ त 3.8 into 10 to the power minus 3 भोल्ट चाहिँ आउने रहेछ। देयरफोर पोटेन्शियल डिफरेन्स एप्लाइड कति गर्नुपर्ने रहेछ त 3.8 into 10 to the power minus 3 भोल्ट चाहिँ एप्लाइड गर्नुपर्ने रहेछ। यसरी चाहिँ गर्न सकिन्छ। अब के गरौँ त क्वेसन नम्बर 2 तिर लागौँ। अब यो चाहिँ के भन्छ हाम्रो क्वेसन नम्बर 2 हो। क्वेसन नम्बर 2 ले चाहिँ के भन्छ भन्दा अ सिल्भर वायर हैज 10 to the power 30 free electrons per cubic meter a cross sectional area of 2 mm square and carries current of 5 ampere. Calculate the force acting on each electrons if wire is placed in magnetic field of 0.5 delta which is perpendicular to the wire भनेर सोध्यो। अब यसमा पनि के गरौँ त सुरुमा त गिभन के दिएको छ त्यो बुझौँ। 10 to the power 30 free electrons per cubic meter भनिसकेपछि हामीलाई के दियो त n दियो हैन। n इज इक्वल्स टु कति दियो त 10 to the power 30 दियो। त्यस्तै गरेर क्रस सेक्सनल एरिया a इज इक्वल्स टु 2। अब यहाँ के छ mm मिलिमिटर स्क्वायर दिएको छ भने यसलाई मिटरमा चेन्ज गर्नु पर्यो इन्टु 10 to the power minus 6 मिटर स्क्वायर। किन भन्दाखेरि 1 मिलिमिटरमा कति हुन्छ त 10 to the power minus 3 मिटर हुन्छ भने त्यसलाई स्क्वायर गर्ने भने 10 to the power minus 6 मिटर स्क्वायर भयो। त्यसै गरेर अर्को के दिएको छ त करेन्ट दिएको छ I इज इक्वल्स टु 5 एम्पियर दियो र हामीलाई के सोध्यो त भन्दाखेरि फोर्स सोध्यो। फोर्स इज इक्वल्स टु वाट, फोर्स अन इलेक्ट्रोन इज इक्वल्स टु वाट र म्याग्नेटिक फिल्ड B इज इक्वल्स टु 0.5 डेल्टा दियो। अब हामीलाई चाहिने फोर्स दुईटा फोर्सको फर्मुला थाहा छ। एउटा भनेको चाहिँ अफ कन्डक्टरको लागि हो। अब अर्को भनेको चाहिँ चार्ज पार्टिकलको फोर्स हो। चार्ज पार्टिकल फोर्समा चाहिँ म्याग्नेटिक लोरेन्ज फोर्स युज गर्नुपर्छ र कन्डक्टरको केसमा चाहिँ के गर्नुपर्छ BIL sin θ युज गर्नुपर्छ। अब यसमा इलेक्ट्रोन छ, इलेक्ट्रोन दिएको छ भनिसकेपछि हामीले कुन चाहिँ फर्मुला युज गर्नुपर्छ त BQV sin θ युज गर्नुपर्छ। अब यसमा यो फर्मुलामा BQV sin θ युज गर्नुपर्छ हैन sin θ। अब यो केसमा हामीलाई B थाहा छँदैछ, Q भनेको चार्ज अफ इलेक्ट्रोन त्यो हामी सबलाई थाहा भएको कुरो 1.6 into 10 to the power minus 19 भन्ने कुरो। अब भेलोसिटी V चाहिँ थाहा पायौँ भने हामीले के गर्न सकिन्छ इजिली चाहिँ आन्सर निकाल्न सकिन्छ। अब भेलोसिटी V निकाल्नको लागि यो च्याप्टरमा हामीले के पनि बुझ्नुपर्छ त भन्दाखेरि करेन्टको एक्सप्रेसनहरु पनि बुझ्नुपर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि I इज इक्वल्स टु VENA भेना हुनु पर्यो। वेयर V भनेको चाहिँ ड्रिफ्ट भेलोसिटी, E भनेको चाहिँ के हो त चार्ज अफ एन इलेक्ट्रोन एन्ड N इज द नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम। पर युनिट पनि भोल्युम पनि भनिन्छ। एरिया भनेको क्रस सेक्सनल एरिया। अब यो फर्मुलाबाट हामीले यदि भेलोसिटी V यो ड्रिफ्ट भेलोसिटी V निकालेर यो भ्यालु सब्स्टिट्युट गर्ने भन्दा एन्सर आएको। त्यसैले अब यो फर्मुला युज गरौँ I इज इक्वल्स टु VENA बाट चाहिँ। देयरफोर सोलुसन सुरुमा चाहिँ के गरौँ त
I इज इक्वल्स टु VENA वाला फर्मुला लाउँ। अब I कति आछ 5 एम्पियर अपॉन V निकाल्नु पर्ने छ। E भनेको 1.6 × 10⁻19 इन्टु N भनेको कति छ 10⁻30 इन्टु एरिया भनेको चाहिँ कति आछ त 2 × 10⁻6 इज इक्वल्स टु V। Therefore यो V भनेको कति आयो त 5/1.6 × 10⁻19 इन्टु 10⁻30 इन्टु 2 × 10⁻6। अब यही भ्यालु यही V लाई चाहिँ अब मेन फर्मुला हाम्रो मेन फर्मुला भनेको के हो F इज इक्वल्स टु QV sin थीटा। यहाँ sin थीटा को भ्यालु 1 हुन्छ किन भन्दाखेरि परपेन्डिकुलर टु द वायर भनेको म्याग्नेटिक फिल्ड इज परपेन्डिकुलर टु द वायर भन्ने बित्तिकै थीटा को भ्यालु 90 भयो। 90 भनेपछि sin थीटा 90 को भ्यालु भनेको 1 हो। त्यही भएर अब फोर्स देयरफोर फोर्स इज इक्वल्स टु B भनेको कति छ त 0.15 इन्टु Q के को त चार्ज अफ एन इलेक्ट्रोन। चार्ज अफ एन इलेक्ट्रोन भनेको कति छ 1.6 × 10⁻19 हैन इन्टु V भनेको चाहिँ कति छ त 5/1.6 × 10⁻19 इन्टु 10⁻30 इन्टु 2 × 10⁻6। अब यो यो काट्यो 1.6 × 10⁻19 इन्टु 1.6 × 10⁻19 काट्यो। Therefore F is equals to therefore force is equals to 0.15 into 5/10⁻30 into 2 into 10⁻6। अब यसलाई सल्भ गर्ने हो भने हाम्रो एन्सर भनेको चाहिँ 3.75 into 10⁻25 न्युटन चाहिँ आउने रहेछ। अब यो चाहिँ हाम्रो आजको क्वेशन नम्बर 3 हो। क्वेशन नम्बर 3 ले के भन्छ त भन्दाखेरि टु लङ प्यारलल कन्डक्टर्स carry respective currents of 12 ampere and 8 ampere in the same direction. If the wire are 10 cm apart, find a third parallel wire also carrying a current must be placed so that the force experienced by it will be 0. अब भनेपछि हामीलाई दुईटा प्यारलल कन्डक्टर दियो, प्यारलल कन्डक्टर A र B प्यारलल कन्डक्टर दियो हैन। यो दुईटा कन्डक्टरले चाहिँ के गरिरहेछ करेन्ट I1 र I2 क्यारी गरिरहेछन्। I1 र I2 I1 भनेको 12 एम्पियर दिएको छ भने I2 चाहिँ 8 एम्पियर दियो र यो दुईटाको A र B को डिस्टेन्स अफ सेपरेसन चाहिँ कति छ त D इज इक्वल्स टु 10 सेन्टिमिटर दियो हैन 10 सेन्टिमिटर दियो र हामीलाई अर्को चाहिँ के सोध्छ भन्दा फाइन्ड अ थर्ड प्यारलल वायर अल्सो क्यारिङ अ करेन्ट मस्ट बी प्लेस्ड सो दैट द फोर्स एक्सपिरियन्स बाइ इट विल बी 0। अब हामीलाई चाहिँ यो दुईटा बीचमा एउटा यस्तो कन्डक्टर राख्नु पर्यो, अर्को थर्ड प्यारलल कन्डक्टर राख्नु पर्यो ताकि यो दुईटाले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ 0 होस्। त्यो भन्नुको मतलब यो दुईटाको फोर्स सपोज यसले चाहिँ फोर्स एक्सपिरियन्स F1 एक्सपिरियन्स गर्यो भने यसले चाहिँ F2 एक्सपिरियन्स गर्यो भने एउटा थर्ड प्यारलल अर्को थर्ड प्यारलल वायर राख्यो भने चाहिँ F1 मस्ट बी इक्वल्स टु F2। त्यही त नि F1 मस्ट बी इक्वल्स टु F2 किनभने F1 minus F2 is equals to 0 भनेर क्वेशन दिएको छ। भनेपछि अब अर्को क्वेशन तपाईहरुलाई के पनि रेज गर्न सक्नुहुन्छ भन्दाखेरि यो वायरलाई चाहिँ किन बीचैमा राख्नु पर्ने किन भन्दाखेरि यहाँ हामीले क्वेशनले के भन्छ भन्दाखेरि the two conductor carrying a current in the same direction मा भइसकेपछि यसले एक्सपिरियन्स गर्ने फोर्स F1 चाहिँ के हुन्छ त यसको डाइरेक्सन कता हुन्छ टुवर्ड्स B पोइन्ट तिर हुन्छ। त्यस्तै गरेर B ले एक्सपिरियन्स गरेको फोर्स को डाइरेक्सन कता हुन्छ टुवर्ड्स A तिर हुन्छ। भनिसकेपछि फोर्स त कतातिर हुने छ यो A र B को बीचमा एक्सपिरियन्स गर्छ भनेपछि अर्को थर्ड प्यारलल पोइन्ट पनि यो दुईटाको बीचैमा राख्नु पर्यो। त्यसैले अब हामीले एउटा प्यारलल कन्डक्टर राखौं सपोज C कन्डक्टर राखौं जुन चाहिँ A देखि चाहिँ A कन्डक्टर A बाट चाहिँ कति डिस्टेन्समा छ त x डिस्टेन्समा छ भने B देखि कति डिस्टेन्समा हुने भयो त्यो भनेको चाहिँ 10 सेन्टिमिटर माइनस x डिस्टेन्समा हुन्छ हैन किनभने तिनीहरुको डिस्टेन्स अफ सेपरेसन कति छ त 10 सेन्टिमिटर छ। अब हामीले क्वेशनले F1 F2 नै दिएको छ। यो कसरी किन भन्दा फोर्स एक्सपिरियन्स बाइ इट विल बी 0 त्यो भन्नुको मतलब F1 F2 मस्ट बी इक्वल्स टु 0। अतिलाई सल्भ गर्ने भने F1 F2 आउँछ। अब यही केसमा फर्मुला पुट गर्ने हो भने हाम्रो आन्सर आइगयो। त्यसैले अब फोर्स एक्सपिरियन्स कुन चाहिँ फर्मुला लाउने भन्दाखेरि यहाँनेरि चाहिँ BIL sin थीटा वाला युज गर्नुपर्छ किन भन्दाखेरि यो त के को केसमा छ त कन्डक्टरको केसमा छ। यदि हामीले चार्ज पार्टिकल्स केसमा थियो भने पो हामीले चाहिँ म्याग्नेटिक लोरेन्ज फोर्स युज गर्नुपर्थ्यो तर यो त के छ त कन्डक्टरको केसमा छ। त्यसै भएर चाहिँ हामीले कुन युज गर्नुपर्छ त BIL sin थीटा यो चाहिँ फोर्स 1 को लागि युज गर्ने। त्यसै गरेर अर्को भनेको चाहिँ BIL sin थीटा यो 2 को लागि भयो।
अब यहाँनेरि यो दुईटा लेन्थ अफ दिस टु कन्डक्टर चाहिँ के हुन्छ त सेम हुन्छ, किन भन्दाखेरि यो दुईटा प्यारलल छ, दुईटा लङ कन्डक्टर भन्ने बित्तिकै यिनीहरूको लेन्थ चाहिँ सेम हुन्छ, त्यसै गरेर एङ्गल पनि सेम हुन्छ भनेपछि यो दुईटा यो एल र यो पनि काट्यो। तर हामीलाई म्याग्नेटिक फिल्ड के हुन्छ त डिफ्रेन्ट हुन्छ, किनभने यसले करेन्ट चाहिँ के भइरहेको छ डिफ्रेन्ट चाहिँ क्यारी गरिरहेको छ भनेपछि यसको म्याग्नेटिक फिल्ड चाहिँ डिफ्रेन्ट हुने भयो। भनिसकेपछि हामीले म्याग्नेटिक फिल्डको लागि चाहिँ इन केस अफ लङ स्ट्रेट कन्डक्टरको ठाउँमा म्याग्नेटिक फिल्ड फाइन्ड गर्ने हामीलाई फर्मुला थाहा छ, त्यो भनेको के हो त भन्दाखेरि म्यु नट आई अपन 2πr। तर यसले चाहिँ आई कति एक्सपिरियन्स गरिरहेछ 12 एम्पियर क्यारी गरिरहेछ भनिसकेपछि I1 क्यारी गरिरहेछ, त्यही भएर म्यु नट I1I अपन 2πx। अब यहाँ x कति छ त डिस्टेन्स कतिमा छ त भन्दाखेरि x डिस्टेन्समा छ, किन भन्दाखेरि यो c चाहिँ कतिमा राखेको छ त a बाट चाहिँ c मा छ, त्यही भएर हाम्रो डिस्टेन्स x भयो इज इक्वल्स टु अब b को लागि त्यस्तै गरेर b को लागि यसले म्याग्नेटिक फिल्ड एक्सपिरियन्स गर्ने भनेको कति हो त म्यु नट I2 I अपन 2π। अब x डिस्टेन्समा कति छ त 10 माइनस x भयो, 10 माइनस x भयो। अब यहाँबाट यो i र i क्यान्सल गर्ने, म्यु र म्यु पनि क्यान्सल गरिदिउँ, 2π र 2π पनि क्यान्सल गर्ने हो भने हाम्रो लास्टमा बाँकी भनेको I1 को भ्यालु कति छ 12 अपन x इज इक्वल्स टु अर्कोले चाहिँ 8 एम्पियर 10 माइनस x एक्सपिरियन्स गरेछ, 4 2 जा 4 3 जा 12, 30 माइनस 3x इज इक्वल्स टु 2x, यसलाई उता लानु भने 5x, देयरफोर x इज इक्वल्स टु 6, देयरफोर x इज इक्वल्स टु 6 सेन्टिमिटर। यो सल्भ गर्ने हो भनिसकेपछि पोइन्ट ए बाट चाहिँ अर्को थर्ड प्यारलल वायरलाई चाहिँ कति डिस्टेन्समा राख्नुपर्ने त 6 सेन्टिमिटर अपार्टमा चाहिँ राख्नुपर्ने छ। अब बी बाट भन्नु भने चाहिँ कति हुन्छ त 10 माइनस 6 भनेको 4 सेन्टिमिटर अपार्ट फ्रम पोइन्ट बी बाट चाहिँ भन्नु पर्यो। यसरी चाहिँ यो के हुन सकिन्छ त न्युमेरिकल गर्न सकिन्छ। अब यसमा पनि त्यही हो, फोर्स रिलेटेड हो। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा कुन चाहिँ केसमा चाहिँ दिएको छ, एउटा कन्डक्टरको केसमा दिएको छ भने BIL sin थीटालाई युज गर्नुपर्छ। त्यस्तै गरेर हामीलाई चार्जको केसमा दिएको छ भने चाहिँ म्याग्नेटिक लोरेन्ज फोर्स BQB sin थीटा वाला चाहिँ युज गर्नुपर्छ। यति जान्यौँ भने भइहाल्छ। र अर्को ध्यान दिनुपर्ने चाहिँ सेल्फ सपोर्टिङ केसमा दुईटा फोर्स इक्वल हुन्छ। एउटा भनेको चाहिँ फोर्स mg वाला बराबर हुनु पर्यो र अर्को भनेको चाहिँ कन्डक्टरको केसमा छ भने BIL sin थीटा, नत्र भए चार्जको केसमा छ भने चाहिँ के हुन्छ त BQB sin थीटा। त्यो दुईटा फोर्स चाहिँ इक्वल हुनुपर्छ। यति कुरा जान्यौँ भने न्युमेरिकल भयो। अब हामी के गरौँ टाइप 2 तिर लागौँ। यो चाहिँ हाम्रो टाइप 2 को क्वेशन नम्बर 1 हो। यसले चाहिँ के भन्छ भन्दाखेरि द कोइल अफ मुभिङ ग्याल्भनोमिटर हैज द 50 टर्न्स एन्ड इट्स रेजिस्टेन्स इज 10 ohm. It is replaced by a coil of 100 turns and resistance of 50 ohm. Find the factor by which the current and the voltage sensitivity change भनेर सोध्यो। अब यसमा चाहिँ के भन्छ त एउटा कोइला चाहिँ मुभिङ ग्याल्भनोमिटर छ, त्यसको चाहिँ कति छ त 50 टर्न्स छ हैन, रेसिस्टेन्स चाहिँ 10 छ। यदि त्यसलाई चाहिँ हामीले अर्को कोइलले चाहिँ रिप्लेस गरिदिने हो भने जसको चाहिँ N2 भनेको चाहिँ 100 टर्न्स छ र R2 भनेको चाहिँ 50 ओम छ भने फाइन्ड द फ्याक्टर बाइ विच द करेन्ट एन्ड भोल्टेज सेन्सिटिभिटी चेन्ज। अभियसली भोल्टेज र करेन्ट सेन्सिटिभिटी चाहिँ चेन्ज हुन्छ र हामीलाई फ्याक्टर सोध्यो भने चाहिँ यो केसमा फ्याक्टर सोध्नु भनेको चाहिँ रेसियो सोध्नु हो, चेन्ज इन सेन्सिटिभिटीको रेसियो सोधेको हो। त्यसैले अब हामीलाई के थाहा छ त भन्दाखेरि चेन्ज इन रेसियो निकाल्नु पर्यो भने चेन्ज इन भोल्टेज अफ कोइल सेकेन्ड डिभाइडेड बाइ चेन्ज इन भोल्टेज अफ फर्स्ट कोइल गर्ने हो भने त फ्याक्टर रेसियो आएको। त्यसैले फर फर्स्ट को लागि पहिला त गिवन लेखौँ, फर फर्स्ट कोइल फर सेकेन्ड कोइल यसको N1 भनेको कति छ त 50 टर्न्स र R1 भनेको चाहिँ कति छ त 10 ओम छ र N2 भनेको कति छ त 100 र R2 भनेको 50 ओम भयो। अब हामीलाई के सोध्यो त फ्याक्टर चेन्ज भनेको रेसियो अफ करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटीको रेसियो सोध्यो। अब त्यसको लागि रेसियो निकाल्ने फर्मुला के हो त भोल्टेज सेन्सिटिभिटी पहिला त करेन्ट सेन्सिटिभिटीको निकाल्नु, करेन्ट सेन्सिटिभिटी अफ सेकेन्ड कोइल डिभाइडेड बाइ करेन्ट सेन्सिटिभिटी अफ फर्स्ट कोइल। अब करेन्ट सेन्सिटिभिटी निकाल्ने फर्मुला के हो त भन्दाखेरि BNA अपन के हो हैन, BNA अपन के, देयरफोर phi अपन I को चाहिँ 1 2 कोइल सेकेन्ड को चाहिँ चेन्ज इन करेन्ट सेन्सिटिभिटी अपन phi अपन I को चाहिँ के गर्छ 1 को। अब यसको फर्मुला के हो त BNA को साटोमा, अब N को साटोमा के युज गर्नु पर्यो त फर सेकेन्ड कोइल को लागि भनेपछि N2 युज गर्नु पर्यो। BN2A अपन के
सिमिलरली bn1a अपॉन के। अब सेम भएको चाहिँ काट्यौं, ए काट्यौं, बी काट्यौं, के काट्यौं। हाम्रो लास्टमा बाँकी के रहन्छ त n2 अपॉन n1। यो भनेको चाहिँ 100 अपॉन 50 इज इक्वल्स टु 2:1। यो चाहिँ के भयो त करेन्ट सेन्सिटिभिटीको चाहिँ फ्याक्टर भयो अर रेशियो भयो। त्यस्तै गरेर अब हामीले के सोधेको छ त अर्को भोल्टेज सेन्सिटिभिटी। भोल्टेज सेन्सिटिभिटी के हो त भोल्टेज सेन्सिटिभिटी अफ सेकेन्ड कोइल डिवाइडेड बाइ भोल्टेज सेन्सिटिभिटी अफ फर्स्ट कोइल। त्यो गर्ने भने आइहाल्यो फ्याक्टर भनेको रेशियो। देयरफोर b अपॉन v को चाहिँ ए कोइल सेकेन्डको, त्यस्तै गरेर v अपॉन फर्स्ट कोइल। यो गर्ने हो भने अब यसको फर्मुला के हो त bn2a अपॉन r2k, त्यस्तै bn1a अपॉन r1k। जस्ट फर्मुला थाहा पाउनु पर्यो। अब एउटा b र b पनि काट्यो, a र a पनि काट्यो, k र k पनि काट्यो। बाँकी के रह्यो त भन्दाखेरि n2 इन्टु r1 अपॉन n1 इन्टु r2। अब n2 को भ्यालु भनेको 100 छ, त्यस्तै गरेर r1 को भ्यालु भनेको चाहिँ 10 छ, n1 भनेको 50 छ र r2 भनेको फेरि 50 नै छ। यो 0 0 काट्यो, 0 0 काट्यो, 5 2 जा 10। कति आयो त यसको फ्याक्टर भनेको 2:5 आयो। र यसरी चाहिँ के गर्न सकिन्छ त हामीले फ्याक्टर निकाल्न सकिन्छ। फ्याक्टर भनेको के हो जस्ट रेशियो अफ चेन्ज इन भोल्टेज सेन्सिटिभिटी, त्यसै गरेर करेन्ट सेन्सिटिभिटी। हामीलाई चाहिँ यो रिलेटेड टर्क र सेन्सिटिभिटी रिलेटेड सोध्ने भनेको यस्तै क्वेसन सोध्ने भयो। त्यस्तै गरेर चाहिँ टर्कको चाहिँ फर्मुला लाउने हैन। टर्कमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि हामीले कतिखेर चाहिँ यो cos थीटा युज गर्नुपर्छ र कतिखेर चाहिँ sin थीटा युज गर्नुपर्छ। त्यो केसमा चाहिँ ध्यान दिनु पर्यो भने हामीले एकदमै इजिली चाहिँ न्युमेरिकल गर्न सकिन्छ। हामीले फर्मुला के छ त टाउ इज इक्वल्स टु bina cos अल्फा। अब यो केसमा यो cos अल्फा, यो अल्फा चाहिँ कतिखेरको एंगल भन्दाखेरि यो चाहिँ एंगल मेड बाइ द प्लेन विथ द म्याग्नेटिक फिल्ड। ठ्याक्कै एंगल मेड बाइ द प्लेन चाहिँ भनेको छ भने चाहिँ हामीले cos अल्फा युज गर्नुपर्छ। यदि नर्मल अफ द प्लेन र म्याग्नेटिक फिल्डले बनाएको एंगल दिएको छ भने चाहिँ त्यतिखेर हामीले sin अल्फा युज गर्नुपर्छ। त्यतिखेर यो दुईटा कुरा जान्यौं भने यो रिलेटेड टर्क र सेन्सिटिभिटी रिलेटेडको न्युमेरिकल पनि गर्न सक्छौं। अब हामी के गर्नु त टाइप 3, त्यो भनेको चाहिँ अब म्याग्नेटिक फिल्डतिर चाहिँ। अब यो चाहिँ टाइप 3 को फर्स्ट क्वेशन हो हाम्रो लागि चाहिँ क्वेशन नम्बर 5। यो केसँग रिलेटेड छ त भन्दाखेरि बायट एन्ड सावर्ट लसँग रिलेटेड छ। जति पनि बायट एन्ड सावर्ट र त्यस्तै हल भोल्टेज रिलेटेड क्वेशनहरु छ त्यसमा चाहिँ फर्मुलामा चाहिँ हामीले भ्यालु सब्स्टिट्युट गर्यौं भने आन्सर आउँछ। अब यो क्वेशनतिर लागौं है त। यसले के भन्छ त भन्दाखेरि एन अल्फा पार्टिकल्स मेक्स अ फुल रोटेसन इन अ सर्कल अफ रेडियस 1 मिटर इन 2 सेकेन्ड। Calculate the value of magnetic field induction at the center of the circle। भनेपछि हामीलाई के सोध्यो त magnetic field at the center of the circle। भनेपछि सुरुमा लेखौं गिवन चाहिँ हामीलाई के दियो त भन्दाखेरि एउटा भनेको चाहिँ रेडियस r = 1 मिटर हैन। त्यसै गरी टाइम भनेको चाहिँ के भनेको 2 सेकेन्ड दियो, 2 सेकेन्ड। र हामीलाई के सोध्यो त b को भ्यालु चाहिँ कति हुन्छ त एट द सेन्टर भनेर सोध्यो। अब अरु गिवन त केही दिएको छैन, तर हामीले ग्रेड 11 र 12 मा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि जहिले पनि एन अल्फा पार्टिकल्स भन्ने बित्तिकै त्यो भनेको चाहिँ हिलियम भन्ने कुरा बुझ्नुपर्छ। र हिलियम फर हिलियम चाहिँ एन को भ्यालु भनेको कति हुन्छ त 1 र चार्ज को भ्यालु चाहिँ 2e हुन्छ। यो किन भन्दाखेरि यदि हामीले यसको एटोमिक स्ट्रक्चर हेर्ने हो भने एटोमिक स्ट्रक्चर अनुसार न्यूक्लियस वरिपरि एउटा मात्र सेल हुन्छ र एउटा सेलमा कतिवटा चाहिँ इलेक्ट्रोन रिभल्भ गरेर आउँछ त, दुईटा इलेक्ट्रोन चाहिँ रिभल्भ गरेर आउँछ। त्यसैले चार्ज भनेको चाहिँ 2e हुने हो र n चाहिँ कति हुने हो त 1 हो। भनेपछि हामीले के लेख्न मिल्यो त n = 1 लेख्न मिल्छ। त्यस्तै गरेर चार्ज भनेको चाहिँ 2e लेख्न मिल्छ। अब यति कुरा थाहा पाइसकेपछि त सिम्पली फर्मुलामा हामीले भ्यालु सब्स्टिट्युट गर्ने भने आन्सर त आइहाल्यो हैन। त्यही भएर अब b = μ0in अपॉन 2r। किन भन्दाखेरि म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द सर्कल को फर्मुला त μ0in अपॉन 2r हो। अब यसमा अब i त थाहा छैन, तर हामीलाई के थाहा छ त भन्दाखेरि चार्ज पनि थाहा छ, टाइम पनि थाहा छ। भनेपछि i इजिली करेन्ट निकाल्न सकिन्छ। करेन्ट i = q अपॉन t हो हैन। हाम्रो केसमा चार्ज भनेको 2e छ, त्यस्तै गरेर टाइम चाहिँ 2 सेकेन्ड छ। 2 2 क्यान्सल भयो, i भनेको चाहिँ e हुँदो रहेछ। अब μ0 को भ्यालु हामीलाई कति दिएछ त 4π × 10⁻⁻⁷ दिएछ। त्यसैले 4π × 10⁻⁷ इन्टु i को भ्यालु भनेको e भयो, n को भ्यालु भनेको 1 भयो
त्यसै गरेर r को भ्यालु चाहिँ कति हुन्छ त 1। अब यसलाई सल्भ गर्ने हो भने हाम्रो b चाहिँ कति आउने रहेछ त 1.00848 इन्टु 10 to the power minus 25 दिन्छ। यसरी चाहिँ के गर्न सकिन्छ त हामीले बायट एन्ड साबर्ट लको न्युमेरिकल चाहिँ इजिली गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले जस्ट फर्मुला रिमेम्बर गर्यौँ भने हाम्रो 4 मार्क्स चाहिँ इजिली चाहिँ आउन सक्छ। त्यस्तै गरेर बल भोल्टेजको पनि हामीले यदि फर्मुला जान्यौँ भने त्यसमा चाहिँ 4 मार्क्स इजिली चाहिँ गेन गर्न सक्छौँ। त्यसमा अर्को कुरा के ध्यान दिनुपर्छ त भन्दाखेरि हामीलाई क्वेसनले घरिघरि चार्ज कन्सन्ट्रेसन पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर अर्को सोध्ने भनेको चाहिँ इलेक्ट्रोन डेन्सिटी, फ्री इलेक्ट्रोन डेन्सिटी सोधिरहेको हुन्छ। त्यो सोध्नु भनेको के हो त हामीलाई क्यापिटल एन फाइन्ड गर भनेर सोधेको। यदि कुरा बुझ्यौँ भने यो च्याप्टरभरिबाटै चाहिँ न्युमेरिकल चाहिँ सबै कभर हुन्छ।